नमस्ते साथीहरु, यहाँलाई यस युट्युब च्यानलमा स्वागत छ। आज म यस्ता पाँचवटा आइटमहरु जसमा तपाईले लगानीका लागि पनि हेर्न सक्नुहुन्छ, साथै ट्रेडिङको लागि पनि हेर्न सक्नुहुन्छ। यदि फन्डामेन्टली राम्रो हाइड्रोहरुको खोजीमा हुनुहुन्छ र ट्रेडिङ साथै लगानीको लागि पनि हेर्दै हुनुहुन्छ, लङ टर्मको लागि हेर्दै हुनुहुन्छ अथवा टेक्निकल एनालाइसिस गरेर ट्रेडिङको लागि पनि हेर्दै हुनुहुन्छ भने तपाईँले फन्डामेन्टली राम्रो स्ट्रङ भएको हाइड्रोबारमा हेर्दा बेटर हुनसक्छ। त्यसैले मैले पाँचवटा यस्ता हाइड्रोबारहरू तपाईँहरूको माझ लिएर आएको छु र यी पाँचवटा हाइड्रोबारहरूको यदि इयर टु इयर ग्रोथ साथै यिनीहरूको नेट प्रफिट हेर्ने राम्रो छ, इपिएस हेर्ने भने पनि राम्रो नै देखिन्छ र राम्रो प्रगति विवरण देखिएको पाँचवटा हाइड्रोबारहरू लिएर आएको छु। यी हाइड्रोबारमा तपाईँले लगानीको लागि हेर्न सक्नुहुन्छ। अब भने भिडियोतर्फै लागौँ है त, त्यो कुन कुन पाँचवटा कम्पनीहरू छ त्यसतर्फै लागौँ। त्योभन्दा पहिला तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट अनि सेयर पनि गर्न नभुल्नुहोला। यदि भिडियो मन पऱ्यो भने अवश्य पनि लाइक सेयर गर्न नभुल्नुहोला। र त्यो पाँचवटा कम्पनीमध्ये मैले फर्स्टमा लिएको छु सानीमा मै हाइड्रो पावर लिमिटेड। यसको सिम्बल छ एसएचपिसी। यसको अहिलेको मार्केट प्राइस भनेको 355 रुपियाँ देखिन्छ र यसको 52 एक्सको हाइले हुन्छ भने 403 एक्सको हाई देखिन्छ भने 250 लो देखिन्छ। यसको इपिएस हेर्नुहुन्छ भने 13.18 रहेको छ। यो क्वार्टर फोर्थ 79.80 रिपोर्ट अनुसार हो। पी रेसियो यसको 26.93 छ। यसको बुक भ्यालु 179.76 देखिन्छ, धेरै नै राम्रो छ। बुक भ्यालु हेर्नुहुन्छ भने फन्डामेन्टल स्ट्रङ भनेर हामीले यहीँबाट अनुमान लगाउन सक्छौँ। प्राइस टु बुक भ्यालु हेर्नुहुन्छ भने 1.97 देखिन्छ। र यसको टेक्निकल चार्ट पनि हेर्न सक्नुहुन्छ। पछिल्लो दिन भने केही बढेको देखिन्छ, 10 पोइन्टले बढेको छ। र ट्रेडिङको लागि पनि हेर्दै हुन्छ भने तपाईँले यसलाई हेर्न सक्नुहुनेछ, तर त्यसको लागि तपाईँले टेक्निकल एनालाइसिस गरेर हेर्नुपर्ने हुन्छ। लगानीको लागि पनि हेर्दै छ र भने चाहिँ तपाईँले मिड टर्मसम्मको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। हाइड्रोपावर सेक्टरमा तपाईँले धेरै लङ टर्म भन्दा पनि सर्ट टु मिड टर्म हेर्नुभयो भने तपाईँले स्विङहरू अथवा चाहिँ ट्रेन्डहरू पहिचान गरेर यसमा लगइन गर्न सक्नुभयो र त्यो अनुसार तपाईँले भेटाउन सक्नुभयो भने आफ्नो अध्ययन विश्लेषण गरेर राख्नु भयो यी राम्रो कम्पनीहरूमा तपाईँले लगानी गर्न सक्नुहुन्छ। एक दुईवटा हाइड्रो पनि राखौँ भन्ने चाहनुहुन्छ भने चाहिँ पोर्टफोलियोमा यी कम्पनीहरूबाट छानेर पनि राख्न सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई विश्लेषण गर्न सजिलो हुनसक्छ। र अहिले हाइड्रोपावरमा चाम देखिएको छ है त, यदि मार्केट बढ्दै जाने क्रममा चाहिँ हाइड्रोपावर सेक्टरमा सेक्टर रोटेट भएर धेरै नै राम्रो मूल्य बढेर जान सक्ने सम्भावना देखिएको छ, किनभने समग्र हाइड्रो सेक्टर नै धेरै तल आइसकेको छ, प्राइस धेरै सस्तो भएको छ हाइड्रो पावरको कम्पनी लिमिटेडको सेयर प्राइस चाहिँ। त्यसैले गर्दाखेरि अहिले हाइड्रो पावरमा चाम आउन सक्ने सम्भावना, एउटा ऱ्याली आउन सक्ने सम्भावना देखिन्छ। हेरौँ कस्तो हुन्छ, त्यो अनुसार तपाईँले एनालाइसिस गरेर मात्र यी कम्पनीमा लगानी गरेर फन्डामेन्टल स्ट्रङ देखे कम्पनीमा हेर्न सक्नुहुनेछ। अब यसको एसएचपिसीको डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने राम्रो नै देखिन्छ। क्यास डिभिडेन्ड अहिले यसले 78.79 5.26% दिएको थियो, त्यसै गरी पहिला यसले बोनस सेयर 10% गरेर दिइरहेको थियो। यसरी चाहिँ डिभिडेन्ड हिस्ट्री पनि यसको राम्रो नै देखिन्छ। त्यसपछि अर्को हेरौँ, अर्को म लिएको छु बिपिसिएल बुटोल पावर कम्पनी लिमिटेड। यसको अहिलेको प्राइस हेर्नुहुन्छ भने सस्तो नै छ है त, 316.40 देखिएको छ र इपिएस हेर्नुहुन्छ भने 7.84 देखिन्छ। यो 79.80 क्वार्टर फोर्थको रिपोर्ट अनुसार हो। पी रेसियो यसको 40.36 देखिएको छ। बुक भ्यालु यसको 205.10 देखिन्छ। फन्डामेन्टल धेरै नै स्ट्रङ छ। प्राइस टु बुक भ्यालु यसको 1.54 देखिएको छ, त्यति धेरै देखिएन यदि प्राइस टु बुक भ्यालु हेर्नुहुन्छ भने है, यानि कि सुरक्षित देखिन्छ लगानी गर्नको लागि। यसको टेक्निकल चार्ट यसरी हेर्न सक्नुहुन्छ। पछिल्लो समय अघिल्लो समय चाहिँ केही बढेको छ, पछिल्लो दिन चाहिँ यो समग्र हाइड्रो सेक्टरमा नै राम्रो चाम आएको थियो। यसमा डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने राम्रो देखिन्छ, क्यास डिभिडेन्ड सँगसँगै यसले बोनस सेयर पनि बाँड्दै आइरहेको छ। समग्रमा हेर्ने भने राम्रो बोनस सेयर क्यास डिभिडेन्ड देखिन्छ, हेर्न सक्नुहुन्छ। त्यसैले यसलाई तपाईँले मिड टर्म टु लङ टर्म हेर्दै हुनुहुन्छ भने पनि बिपिसिएललाई पनि हेर्न सकिने देखियो है त। त्यसरी मैले अर्को कम्पनी लिएको छु चिलिमे हाइड्रो पावर कम्पनी सिएचसिएल। यसको अहिलेको प्राइस भनेको 499 देखिन्छ भने यसको 1 इयर युल 40.70% देखिन्छ। यसको इपिएस 9.57 देखिएको छ,
पी रेसियो भने यसको 52.24 देखिन्छ। बुक भ्यालु पनि राम्रो नै छ, सबैभन्दा माथि छ, 145.4 देखिएको छ, राम्रो फन्डामेन्टल स्ट्रङ छ। प्राइस टु बुक भ्यालु पनि 3.44 देखिएको छ। र यसको चार्ट हेर्नुहुन्छ भने चाहिँ हेर्न सक्नुहुन्छ, पछिल्लो समय हाइड्रो सेक्टरमा आएको गिरावटसँग यसमा पनि धेरै नै गिरावट आएको थियो, त्यसैले गर्दाखेरि यसको प्राइस पनि सस्तो भएर गएको छ र अन्तिम दिन केही बढेको देखिन्छ। तर तपाईँले यदि ट्रेडिङको लागि हेर्दै हुन्छ भने यसरी एनालाइसिस गरेर हेर्न सक्नुहुनेछ। त्यसको लागि स्टप लस टार्गेट हिट गरेर मात्रै गर्नुहोला, जसको लागि रिस्कभन्दा रिवार्ड नै अहिलेको अवस्थामा धेरै राम्रो देखिएको छ। र लगानीको लागि पनि सिएससिएललाई भने हेर्न सकिनेछ है त, लङ टर्मको लागि हेर्नुहुन्छ भने सिएससिएललाई भने सिएससिएल साथै बिपिसिएलहरूलाई चाहिँ लङ टर्मको लागि हेर्दा पनि राम्रो नै देखिएको छ, किनकि यिनीहरूले क्यास सँगसँगै बोनस सेयर पनि राम्रो दिइरहेको छ, हेर्न सक्नुहुन्छ। यसले पनि लग 15% जतिको यसले लगातार डिभिडेन्ड दिइरहेको छ, यदि टोटलमा हेर्नुहुन्छ भने हेर्न सक्नुहुनेछ। त्यसै गरी अर्को कम्पनी लिएको छु, नेपाल हाइड्रो डेभलपर्स लिमिटेड। यसको अहिलेको प्राइस भनेको 364 रुपियाँ देखिन्छ। इपिएस 11.41 देखिएको छ, राम्रो देखिएको छ। 52 हाई लो हुन्छ भने 431 यसको हाई थियो भने 254 यसको लो देखिन्छ। पी रेसियो यसको 31.90 देखिएको छ, त्यति महँगो भने देखिएन। बुक भ्यालु राम्रो देखिएको छ, सबैभन्दा माथि नै छ। प्राइस टु बुक भ्यालु हुन्छ भने 3.23 देखिएको छ। यसरी टेक्निकल चार्ट हेर्नुहुन्छ भने राम्रो चार्ट प्याटर्न देखिएको छ र बढ्ने क्रममा नै देखिएको छ। यसरी तपाईँले टेक्निकल एनालाइसिस गरेर ट्रेडिङको लागि हेर्न सक्नुहुनेछ, साथै लगानीको लागि हेरौँ अब के छ कस्तो छ, डिभिडेन्ड स्ट्रिप पनि हेरौँ। लगानीको लागि पनि हेर्दै हुनुहुन्छ भने मिड टर्मसम्म तपाईँले हेर्न सक्ने अवस्था देखिन्छ। यसको क्यास डिभिजन सँगसँगै बोनस सेयर पनि लगातार दिइरहेको छ, यसले 5% बोनस सेयर, जो पनि 2-6% यसले क्यास डिभिजन दिएको थियो अहिलेको वर्ष चाहिँ, त्यसभन्दा अगाडि 7%, 15% यसरी चाहिँ राम्रो यसले हेर्ने भने फन्डामेन्टल स्ट्रङ जस्तै डिभिजन हिस्ट्री पनि ठिकै देखिएको छ र ट्रेडिङको लागि हेर्दा अझ बेटर हुनसक्छ है त। यसरी माउन्टेन इनर्जी हेर्नुभयो भने एमई भन्ने यसको सिम्बल छ, यसको अहिलेको मार्केट प्राइस भनेको 890 देखिन्छ है त, 890 देखिएको छ। र यसको 52 हाई लो हेर्नुहुन्छ भने 1092, साथै 692 यसको लो देखिन्छ। यसको इपिएस 20.63 छ, एकदमै धेरै राम्रो छ। पी रेसियो पनि 43.14 देखिएको छ। बुक भ्यालु यसको 161 छ भने यसको प्राइस टु बुक भ्यालु 5.52 देखिएको छ। र चार्ट प्याटर्न हेर्न सक्नुहुन्छ, पछिल्लो समय यसमा करेक्सन आएर फेरि कन्सल्टेसन फेजमा देखिएको छ, त्यसले गर्दाखेरि ट्रेडिङ साथै यदि अब मिड टर्मसम्मको लागि चाहिँ मैले लगानीको लागि हेर्दै हुन्छ भने पनि एउटा रियालिसम्म बुल ट्रेन्डमा तपाईँले राम्रोसँग यो कम्पनीहरूको प्राइस बढेर जान सक्छ। त्यसैले आज भोलि नै हेर्ने भन्दा पनि अथवा तपाईँले मन लाग्छ भने चाहिँ आज भोलि नै हेर्दा पनि भयो, होइन भने चाहिँ अझै घट्छ भने अझै पनि हेर्न सक्नुहुन्छ। र मार्केटको अवस्था हेर्दा घट्ने भन्दा बढ्ने तर्फ नै आकर्षित देखिएको हुनाले तपाईँले अहिले लगानी गर्नुभयो भने एउटा राम्रो प्रतिफल आर्जन गर्न सक्नुहुनेछ जस्तो चाहिँ मलाई लाग्छ है त। त्यसरी चाहिँ हेर्नु होला। यसो डिभिडेन्ड हिस्ट्री हेर्ने भने यसको अहिले क्यास डिभिडेन्ड दिएको थियो 10%, यसले क्यास डिभिडेन्ड दिएको थियो। अब आउने वर्ष कति दिन्छ के दिन्छ यो आर्थिक वर्षमा हेरौँ। त्यसरी चाहिँ मैले यो 5 हाइड्रो लिएको थिएँ र तपाईँलाई यो हाइड्रो कस्तो लाग्छ त्यो कमेन्ट गर्नु होला। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर गर्नु भन्नु होला, साथै च्यानलमा जोडिनु होला, सब्सक्राइब गरेर जोडिनु होला। यस्तै जानकारीमूलक भिडियो आइदिनु मैले लिएर आउनेछु। त्यसैले अर्को भिडियोमा फेरि भेट्नेछु, तबसम्मको लागि बाई बाई।